नमस्कार, जय मसीह। आज अगस्त 12 साउन 28 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको प्रस्थानको पुस्तक 38 देखि 40 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ। होम बलिको वेदी। तिनले बबुल काठको होम वेदी बनाए। त्यसको लम्बाइ 5 हात, चौडाइ 5 हात, वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसका चारै कुनामा तिनले सिङहरू बनाए। ती सिङ र वेदी त्यही एउटै टुक्राका थिए र तिनले त्यो काँसाले मोहरे। तिनले वेदीका सबै पात्रहरू, भाँडाहरू, बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू काँसाका बनाए। वेदीको निम्ति त्यसको मुनतिर चारैतिर बिट मुनि त्यसको बिचसम्मै पुग्ने काँसाका जालीको एउटा झिजा तिनले बनाए। त्यस काँसाको झिजाका 4 कुनाका निम्ति डन्डाहरूको घर हुनलाई तिनले 4 वटा मुन्द्रा ढाले। डन्डाहरू बबुल काठका बनाएर तिनले ती काँसाले मोहरे। ती डन्डाहरू वेदीका किनाराका मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फ्ल्यागबाट त्यो खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका दर्पणबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए। चोक। तब तिनले चोक बनाए। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20 वटा र तिनका आधारहरू पनि 20 वटै काँसाका थिए। खम्बाका अङ्कुशेहरू र तिनका फिताहरू चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू स्थिर र तिनका खम्बाहरू 20 वटा र तिनका आधारहरू पनि 20 वटै थिए, सबै काँसाका। तर खम्बाहरूका अङ्कुशे र फिताहरू चाहिँ चाँदीका थिए। पश्चिमतर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 10 वटा र आधारहरू 10 वटै थिए, तर खम्बाहरूका अङ्कुशे र फिताहरू चाँदीका थिए। पूर्व वा सूर्योदयतर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3 वटा र आधारहरू पनि 3 वटै थिए। अर्को तर्फको निम्ति यस्तै थियो। चोकको ढोकाको त्यसतर्फ र उसतर्फ 15-15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3 वटा र तिनका आधारहरू 3 वटै थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मसिनो गरी बाटेका सुती कपडाका थिए। खम्बाका आधारहरू काँसाका थिए, तर खम्बाका अङ्कुशे र फिताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए। चोकका सबै खम्बाहरूका फिताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लम्बाइ 20 हात र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4 वटा र तिनका काँसाका आधारहरू 4 वटै थिए। तिनका अङ्कुशे र फिताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरिपरिको चोकका सबै किल्लाहरू काँसाका थिए। निर्माणको निम्ति सामानहरू। पवित्र वासस्थान अर्थात् गवाहीका मण्डपको निम्ति चलाइएका सामानको जुन गन्ती मोसाको आज्ञा बमोजिम हारुन पुजारीका छोरा इतामारद्वारा लेवीहरूले गरेका थिए, त्यसको वर्णन यही हो। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अहिसामाकका छोरा ओहोलिआब थिए, जो शिल्पकारको काम गर्न, आकारहरू बनाउन र नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए। पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार 29 तोडा र 730 सेकेलको थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी
पवित्र स्थानको सेकेलको हिसाब अनुसार 100 तोडा र 1775 सेकेलको थियो। जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेरका मानिसहरूमा गनिएका थिए ती 6,03,550 मानिसहरू हरेकबाट एक बेका अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाका आधारहरू ढाल्नका निम्ति थियो। सब आधारहरूमा 100 तोडा थियो। एक आधारको निम्ति 1 तोडा। ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशे बनाए। तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फित्ताहरू बनाए। डोलाइने बलिको काँसो 70 तोडा र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेट हुने पालको ढोकाको निम्ति आधारहरू, काँसाको बेदी र त्यसका काँसाको झिझा र बेदीका सबै सामान र चारैतर्फको चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किल्लाहरू र चोकका चारैतर्फका सबै किल्लाहरू बनाए। 39 अध्याय पुजाहारीका पोशाक र एपोद। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले नीलो, बैजनी, रातो रङको धागोबाट बुनेका कपडाहरू र हारुनको निम्ति परमप्रभुले मूसालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोशाकहरू बनाए। एपोद चाहिँ तिनीहरूले सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पिटेर पतला पाताहरू काटेर तारहरू बनाए। ती नीलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोदको निम्ति तिनीहरूले त्यसका दुई छेउमा गाँसेका 2 काँधे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोदसँग एउटै टुक्राको र त्यस्तै काम भएको सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले सुनका मणिघरहरूमा आनिक्सहरू जडे र इजरायलका छोराहरूका नाम छापमा झैं त्यसमा लेखे। परमप्रभुले मूसालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोदका काँधे बन्धनहरूमा इजरायलका छोराहरूका निम्ति सम्झनाको मणि हुनलाई ती लगाए। छाती पाता। तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छाती पाता सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गाकार र दोबर पट्याएको थियो। त्यो 1 बित्ता लामो र 1 बित्ता चौडा थियो। त्यसमा मणिहरूका 4 लहर गरी मणि जडे। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा, नीर र पन्नाको थियो। तेस्रो लहर लालमणि, हाकिक र कटेलाको थियो। अनि चौथो लहर पीतमणि, आनिक्स र बिल्लौरको थियो। यी सबै सुनका मणिघरहरूमा जडिएका थिए। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12 वटा थिए। हरेकमा छापमा खोपे झैं 12 कुलमध्ये एउटाको नाउँ थियो। तिनीहरूले छाती पाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाए। सुनका 2 मणिघरहरू र सुनका 2 वटा मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छाती पाताका दुवै कुनामा लगाए। छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाए। दुवै सिक्रीका अर्को 2 छेउ चाहिँ ती दुवै मणिघरमा जोडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका 2 वटा मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बीटमा लगाए। तिनीहरूले सुनका अझ 2 वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्मरपेटीमाथिको सिउनीनेर लगाए। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फिताले कम्मरपेटीमा बाँधे कि त्यो एपोददेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो।
अनि तिनीहरूले एपोदको सम्पूर्ण अलखा नीलो रङको बुनेको कपडाको बनाए। त्यसको बीचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाए र त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बिट बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बीचबीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। हारुन र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाको फेटा र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र नीलो, बैजनी, रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाए र त्यहाँ छापको खोपाई झैं यी कुरा खोपे, परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो नीलो फिताले फेटामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। मोसाले पवित्र वासस्थानको काम हेरेका। यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झै इजरायलीहरूले गरे। तब तिनीहरूले मोसा कहाँ पवित्र वासस्थान ल्याए। पाल र त्यसका सारा सामानहरू समेत, त्यसका अंकुशहरू, फल्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रङ्गाएको भेडाका छालाहरूको छत, सीलका छालाहरूको छत, छेक्ने पर्दा, गवाईको सन्दुक र त्यसका डन्डाहरू र कृपा आसन, टेबिल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू र त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पालको ढोकाको निम्ति पर्दा, काँसाको वेदी, त्यसको काँसाको जिजा, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, पानीको बाटा र त्यसका खुट्टा, चोकका पर्दाहरू, त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किल्लाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र वासस्थानमा सेवाका कामको निम्ति बुनेका पोसाकहरू, हारुन पुजाहारीका पवित्र पोसाक र पुजाहारी पदमा सेवा गर्नका निम्ति तिनका छोराहरूका पोसाकहरू, परमप्रभुले मोसालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इजरायलीहरूले गरे। तब मोसाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मोसाले ती सबैलाई आशीर्वाद दिए। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।